अहिले म यो उभिराखेको छु यो प्रस्तावित दोधरा चाँदनी सुक्खा बन्दरगाह एकीकृत जाँच चौकीको प्रस्तावित निर्माण हुने स्थलमा म यहाँ उभिराखेको छु। अब आफैलाई पनि एउटा आश्चर्य लागिरहेको छ। म योभन्दा पहिलोचोटि आउँदाखेरि यहाँ चाहिँ रुखहरू थिए। आज चाहिँ निर्माणको लागि यो रुखहरू क्लियर भएको छ र यो यति चाँडै यो काम भयो, त्यसमा खुसी चाहिँ एकदमै धेरै लागिरहेको छ। करिब 20 वर्षदेखि यो दोधरा चाँदनीको परियोजना बन्ने भन्ने कुराहरू चाहिँ यहाँको जनताहरूले सुनिरहनु भएको थियो। उहाँहरूलाई पनि अब यो चाहिँ कहिले बन्ने खालि हामीलाई आश्वासन मात्र आयो भनिरहनु भएको थियो। आज यो चाहिँ निर्माण हुने चाहिँ चरणमा चाहिँ पुगेको छ। अब यसको चाहिँ अब यो वातावरणीय क्लियरेन्सको लागि, रुख कटानको लागि निकै समस्या भइरहेको थियो। हालका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीज्यू आएपछि उहाँको सक्रियता, उहाँको नेतृत्वमा हामीले काम गर्यौँ। हामीले काम गरेपछि यी वातावरण सम्बन्धी कामहरू चाहिँ शीघ्र रूपमा सम्पन्न भयो। त्यसपछि हामीले चाहिँ यहाँ रुख कटान गर्यौँ र यो जग्गा चाहिँ हामीले चाहिँ अब तिमीहरूले चाहिँ प्रारम्भिक निर्माणको लागि काम गर्नुस् भनेर हामीले एम्बेसी, हामीले परराष्ट्र मन्त्रालय मार्फत इन्डियन एम्बेसीमा पठाइसकेका छौँ। यो भारत सरकारको प्राविधिक र आर्थिक सहयोगमा बन्ने परियोजना हो र यो परियोजनाको लागि भारत सरकारबाट निर्माण कम्पनी छनौट भइसकेको छ, उहाँहरूसँग करार सम्झौता भइसकेको छ र अहिले चाहिँ उहाँहरूबाट चाहिँ यहाँ प्रारम्भिक निर्माणको चाहिँ तयारी भइरहेको छ। त्यो भनेको के हो त भन्दा फिलिङको काम गर्न सुरु गर्नु भएको छ। बााउन्ड्री तारबार लाउनलाई चाहिँ सुरु गर्नु भएको छ र विधिवत रूपमा चाहिँ नेपालको प्रधानमन्त्रीज्यू र भारतको प्रधानमन्त्रीज्यूको बाट चाहिँ यो विधिवत रूपमा यसको चाहिँ शिलान्यास भएपछि यो पूर्ण रूपमा विधिवत रूपमा चाहिँ यसको चाहिँ निर्माण कार्य सुरु हुन्छ। अबको 3 वर्षमा चाहिँ यसको चाहिँ निर्माण सकिने गरेर चाहिँ काम हुँदैछ र यसलाई चाहिँ हामीले एउटा खालि अब सुदूरपश्चिममा चाहिँ एउटा बन्दरगाह बन्यो। अब यसले चाहिँ यहाँ हाम्रो चाहिँ आयातलाई चाहिँ प्रमोट गर्छ भन्ने मात्र सोच्नु भएन। यो व्यापारिक पूर्वाधार हो। अब यहाँबाट चाहिँ हामी यहाँ उत्पादन गर्न सक्यौँ भने हामीले सामान अमेरिका, युरोप, अस्ट्रेलिया, अफ्रिका जहाँ पनि दोधरा चाँदनीबाटै पठाउन सक्छौँ। त्यही भएर अब हामीले चाहिँ यो बन्दै गर्दाखेरि यो एरियामा चाहिँ उत्पादनको लागि पनि हामीले चाहिँ फोकस गर्नुपर्छ। त्यो उद्योगहरू स्थापनामा पनि हामी चाहिँ लाग्नुपर्छ। त्यसले नै